रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीद्वारा 2वटा अध्यादेश जारी। सरकारका पछिल्ला निर्णयप्रति सर्वत्र आलोचना। सचिवालय बैठक सकेर प्रधानमन्त्री ओली शीतल निवासमा राष्ट्रपतिसँग छलफल जारी। महामारीसँग जोधिरहेका बेला अध्यादेश ल्याउनु दुःखद घटना भएको कांग्रेस सभापति देउबाको भनाई। सरकारको ध्यान कोरोना संक्रमणका कारण कष्टकर बन्दै गएको, जनताको जीवन भन्दा पनि सत्ता केन्द्रित भएको सहमहामन्त्री महतको आरोप। कोरोना परीक्षणको गति बढेन, लकडाउनले उपलब्ध गराएको समय पूर्ण उपयोग हुनेमा आशंका। लकडाउन सुरु हुनु अघिको महिना रेमिटेन्स आप्रवाहमा 1.8%ले वृद्धि भएको राष्ट्र बैंकको तथ्याङ्क। कुल वस्तु निर्यात 22.3%ले वृद्धि हुँदा आयात 2.3% न्यून। भारतको मुम्बईमा 53 पत्रकारलाई कोरोना संक्रमण भएको पुष्टि। न्युजिल्यान्डद्वारा कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्नका लागि लगाएको लकडाउन खुकुलो पार्ने निर्णय। र ला लिगाको जारी सिजन पूरा हुन नसके आफ्नो क्लबलाई च्याम्पियन मान्नुपर्ने बार्सिलोनाका मिडफिल्डर इभान राकिटिकको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले ल्याएको 2 अध्यादेश तत्काल फिर्ता गर्न माग गरेको छ। विश्व कोभिड-19 को जोखिमका समयमा देशलाई सुरक्षित राख्नुको साटो राजनीतिक खिचातानीको खेल सुरु गरेको भन्दै सभापति शेरबहादुर देउवाले जारी गरेको विज्ञप्तिमा अध्यादेश फिर्ता लिन आग्रह गरिएको छ। विज्ञप्तिमा भनिएको छ, कोरोनाको संक्रमणसँग पुरै विश्व एक भएर लडिरहेको छ। यस्तो बेलामा नेपाल सरकारले संवैधानिक परिषद सम्बन्धी र राजनीतिक दल सम्बन्धी 2 अध्यादेश जारी गरेको छ। यसले सरकारको नागरिकको जीवन रक्षाका लागि गम्भीर नभएको पुष्टि गर्छ। 2 अध्यादेशप्रति नेपाली कांग्रेसको गम्भीर असहमति रहेको छ। कोरोनाको संक्रमणबाट नेपाल र नेपालीको रक्षा गर्ने समयमा विमति र आग्रहबाट माथि उठेर कांग्रेसले सरकारलाई हर सम्भव सघाउँदै आएको विज्ञप्तिमा भनिएको छ। कांग्रेसले जनतालाई कोरोना र भोकमरीबाट बचाउने मुख्य दायित्व सरकारको भएको उल्लेख समेत गरेको छ। कांग्रेसले नागरिकको जीवन संकटमा रहेको घडीमा सरकारले चालेको कदम र राष्ट्रपतिबाट हतारमा गरेको प्रमाणीकरण प्रति आपत्ति जनाएको छ। सत्ता र राजनैतिक स्वार्थभन्दा माथि उठेर कोरोनाबाट जनताको जीवन रक्षामा सम्पूर्ण ध्यान केन्द्रित गर्न सरकारलाई कांग्रेसले अपील गरेको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकारको प्राथमिकता कोरोना संक्रमणका कारण कष्टकर बन्दै गएको जनताको जीवन भन्दा पनि सत्ता टिकाउने मात्रै भएको आरोप लगाएको छ। लकडाउन लम्बिँदै गएपछि हिँडेरै उपत्यका छाड्नेको लड्को लाग्दा समेत प्रधानमन्त्री केपी शर्मा ओलीले प्रहरी र प्रशासनले थाहा पाउनु अघि नै पत्रकारले उनीहरू हिँडेको थाहा हुनुलाई सन्देहपूर्ण भनी गरेको टिप्पणी उदेक लाग्दो भएको कांग्रेसको ठहर छ। संचारका सबै माध्यमले थाहा पाउँदा समेत आफ्ना संयन्त्रले थाहा नपाउँदा उनीहरूलाई जवाफदेही बनाउन पर्नेमा उल्टै संचार माध्यम र पत्रकारप्रति खनिने प्रधानमन्त्रीको रवैया उचित नभएको कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले बताउनुभयो। साथै कोरोना संक्रमणसँग लड्नका लागि राष्ट्रिय सहमति गरेर अघि बढ्नुपर्नेमा मन्त्री परिषदबाट दल विभाजन सम्बन्धी कानून संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गरेर प्रधानमन्त्रीले आफ्नो प्राथमिकता जनताको लागि नभएको भन्ने सन्देश दिएको उहाँले उल्लेख गर्नुभयो। यिनै प्रसंगमा हामीले महतलाई टेलिफोन सम्पर्क गरी प्रधानमन्त्रीको अभिव्यक्तिलाई कसरी लिनु भएको छ त भनी सोधेका छौं। अहिले हजारौं नागरिकहरू न्यूनतम आवश्यकता खाद्यान्न र बासको समेत समस्या पर्दै गएर बाध्य भएर लकडाउन तोडेर घर जानुपर्ने कैयौं दिन लगाएर बाटोमा अलपत्र परिरहेको कुरा सर्वविदित छ। यस्तो अवस्थामा अब सरकारको संयन्त्रलाई नै थाहा नभइकन कसरी चाहिँ यो संचार माध्यमले थाहा पायो त्यहाँ हिँडिरहेछन् भनेर भन्ने अभिव्यक्तिले सरकार चाहिँ यो जनताको पीर मर्का र अप्ठ्यारोबाट कति टाढा छ भन्ने कुराले स्पष्ट गर्छ र अत्यन्त दुर्भाग्यपूर्ण कुराको रूपमा मैले लिएको छु। यो सँगसँगै संचार माध्यम प्रति त्यही न्यूमा आक्रमण गरिएको छ, त्यसलाई चाहिँ एउटा सुनियोजित किसिमको भनेर
पनि त्यो आशयको अभिव्यक्ति पनि आएको छ, त्यो चाहिँ दुर्भाग्यपूर्ण कुरा। सरकारको प्राथमिकता चाहिँ जनताको जनजीविकालाई कसरी सहज बनाउने भन्ने भन्दा पनि अर्को खालको जस्तो देखियो। आज अब दल सम्बन्धी जो विद्यमान कानुनमा संशोधन गर्ने भनेर जुन खालको निर्णय भएको छ, यो के अहिले निर्णय गर्नुपर्ने बेला हो र? स्वयं पार्टीको अध्यक्ष प्रधानमन्त्रीले यो अहिले चाहिँ संसद नभएको बेलामा, फेरि कोरोना संक्रमणको बेलामा, काम गर्नुपर्ने बेलामा पार्टी सम्बन्धी व्यवस्था परिवर्तन गर्नको लागि यो ल्याउनु पर्ने के कारण थियो र? यसबाट के स्पष्ट हुन्छ भनेदेखि उहाँहरूले यो देशलाई जनताको पक्षमा काम गर्ने चाहिँ स्थिति नै रहेन। अब उहाँहरू केमा हुनुहुन्छ भने कसरी अब आफू सुरक्षित रहने, कसरी सत्तामा रहिरहने या हट्ने, त्यो किसिमको चाहिँ स्थितिमा अहिले चाहिँ सरकारमा बस्नेहरूको मानसिकता देखिन्छ। अब कान्तिपुर सविस्तारको पालो। मुलुकमा कोरोना कान्तिपुर सविस्तार। मुलुकमा कोरोना संक्रमित दोस्रो व्यक्तिको पहिचान भएकै दिन सरकारले आह्वान गरेको बन्दाबन्दीको चौथो साता पूरा भएको छ। मानिसबाट मानिसमा सर्ने भएकाले जो जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा बसेमा संक्रमण फैलन नसक्ने भन्दै लकडाउन गरिएको हो। विदेशबाट आएका व्यक्तिबाट स्थानीयमा संक्रमण फैलिएसँगै खतराको घण्टीको संकेत मानिएको कोभिड-19 रोकथामका लागि सरकारले तीव्रता त दिएको छ, तर चैतको दोस्रो साताबाट सुरु परीक्षण वैशाख दोस्रो सातासम्म पुग्दा आशातीत वृद्धि गर्न सरकार चुकेको देखिएको छ। गत मार्च महिनामा हवाई यात्राबाट स्वदेश फर्कनेको संख्या करिब 65,000 रहेको अध्यागमन विभागको तथ्याङ्क छ। त्यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थल मार्गबाट नेपाल प्रवेश गर्ने नागरिकको संख्या 75,000 जना बताएको छ। यस अर्थमा 1,40,000 जना नागरिक चैत महिनामा नेपाल प्रवेश गरेको मान्न सकिन्छ। विदेशबाट आएका सबै नेपालीलाई कोरोना परीक्षण गर्ने मन्त्री परिषदले निर्णय गरिसकेको छ। सो निर्णयको अनुपातमा 77 वटै जिल्लामा परीक्षणलाई तीव्रता दिइए पनि संख्यात्मक गति निकै सुस्त छ। गत सोमबार 10,982 जनामा संक्रमण परीक्षण गरिएकामा मंगलबार करिब 2,000 ले बढेर 12,906 पुग्यो। बुधबार करिब 3,000 ले बढेर 15,800 पुग्यो। बिहीबार करिब 4,000 ले बढेर 19,432 पुग्यो। शुक्रबार करिब 5,000 ले बढेर 24,253 पुग्यो। यसरी नै आइतबार 5,000 दरकै वृद्धिमा 29,567 पुग्यो र सोमबारसम्म आइपुग्दा 4,000 ले बढेर 33,562 पुग्यो। यसरी 4,500 लाई औसत दैनिक परीक्षण संख्या मान्दा 1,06,438 लाई संक्रमण परीक्षण गर्न अझै 23 दिन समय लाग्छ। सोही कुरामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालय समेत घुमाउरो शैलीमा सहमत छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटा क्षमताले भ्याएसम्म त्यो पिरियडमा सकेसम्म धेरैलाई गर्ने प्लान चाहिँ गरिरहेछौँ। लकडाउनको स्थिति त अन्य कुराले पनि निक्रोल गर्छ। परीक्षण गर्दाखेरि देखिएका पोजिटिभहरू र कुनै एउटा पर्टिकुलर ठाउँमा देखिएका पोजिटिभ संक्रमितहरू आरडीटी धेरै मात्रामा पोजिटिभ भएका व्यक्तिहरू वा चाहिँ पीसीआरबाट पोजिटिभ भएका व्यक्तिहरूको क्लस्टरिङ एरिया त्यस्तोले पनि फरक चाहिँ पार्छ। तर किट मार्फत परीक्षण गरिने स्पिड र लकडाउनको स्पिडमा चाहिँ तालमेल मिलाउन जरुरी छ। त्यो हामीले प्लानमा गरिरहेछौँ। मुलुकभर थालिएको कोरोना संक्रमण परीक्षण किटको अभावमा तीव्र हुन नसकेको तथ्याङ्कले देखाएको छ। भएको 75,000 किट मुलुकभर वितरण गरिएकामा करिब आधा मात्र बाँकी छ। विदेशबाट आएका नागरिकलाई मात्र परीक्षण गर्नका लागि अझै थप 65,000 किटको आवश्यक पर्छ। कुनै एक व्यापारिक समूहलाई किट आयातमा दिइएको सहुलियतको परिणाम गुणस्तरहीन सामग्री आयात र त्यसमा पनि व्यापारिक अनियमितता भएको आरोपका बीच सो अनुमति खारेज गरी हाल G2G मार्फत नेपाली सेनाले अन्य किट लगायतका स्वास्थ्य सामग्री ल्याउने जिम्मा पाएको छ। आगामी बुधबारसम्म सो प्रक्रियाको पहिलो सामग्री नेपाल आइपुग्ने र सोही अवधिसम्म परीक्षणको दायरा फराकिलो पार्न नसकिने मन्त्रालयका सहसचिव एवं विशेषज्ञ चिकित्सक डाक्टर रोशन पोखरेल बताउँछन्। कम्युनिटी लेभलमा पनि नयाँ केस नभेटिएको खण्डमा चाहिँ हामी चिन्तित चाहिँ अहिले पनि बाहिरबाट आएका मान्छेहरूबाट छौँ, स्पेशली भारतबाट आएको र उहाँहरूको पनि दिनको हिसाबले अब आज 8 गते भइसक्यो, करिब 1 महिना नाग्न आँटिसक्यो। अब यसपछि चाहिँ कम हुँदै जानुपर्ने हो। एज अ होल वर्ल्डको अवस्था हेर्दाखेरि त्यसपछि संक्रमणको अवस्था अथवा भनौँ ऱ्यापिड डायग्नोस्टिक किटमा पनि IgG पोजिटिभ मात्रै आउने अवस्था हुने हुँदाखेरि त्यो अवस्थामा चाहिँ संक्रमण एक्युट लेभलमा छैन भनेर बुझ्न चाहिँ सकिन्छ। त्यति भन्दैमा छोडिहाल्न चाहिँ मिल्ने अवस्था होइन। अलिकति टेस्ट किटको कमी र टेस्ट किट भोलि न पर्सि मात्रै आइपुग्ने हुनाले हामी त्यस्तो अवस्थामा चाहिँ बरु PCR किट चाहिँ हामीसँग छँदैछ। भयो भने PCR कै मोडलबाट भए पनि अगाडि बढ्छौँ।
संक्रमणको सम्भावित महामारी रोक्न लकडाउनको सरकारी निर्देशन सराहनीय छ। कछुवाको गतिमा परीक्षण, आवश्यक सामग्री आयात तथा व्यवस्थापनमा तदारुकताको कमी अझै जोखिम रहेको भन्दै बन्दाबन्दीको समय लम्ब्याउने देखिएको सरकारको प्रष्ट नीतिले समाधानको विपरीत समस्या बल्झिँदैछ। कामबाट बाध्यतावश फर्केर घरतर्फ लाग्दा बाटोमा अलपत्र परेका यात्रु, तिनीहरूलाई केही स्थानीय तहको पहलमा भएका राहत वितरण कहिलेसम्म? त्यसो त सबै स्थानीय तह राहत वितरणमा सक्रिय भने छैनन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता बसन्त अधिकारी केही स्थानीय तहले नमोबुद्ध नगरपालिकाले भकुण्डे बेसीमा खानेकुरा जुत्ता समेत उपलब्ध गराएको, गोजुरू गाउँपालिकाले खानेकुरा र जुत्ता उपलब्ध गराएको, उता बुटौलमा सुनौल नगरपालिकाले खानपिनको व्यवस्था गरिदिएको, सैना महिनामा क्वारेन्टाइनमै राखिदिएर अवधि पुगेपछि फेरि त्यहाँबाट विभिन्न भेहिकलहरू मालवाहक ट्रकहरूमा गन्तव्यसम्म पुर्याइदिएको। कतिजनाको संख्यामा यो छ? कतिवटा स्थानीय तह र कतिवटा संख्यामा? त्यो संख्या चाहिँ हामीले ठ्याक्कै गरेका छैनौँ। हामीले पटक पटक भन्दै आएका छौं, लकडाउनको अवधि जति लम्बाइए पनि सोही अनुरूपको परीक्षण नगरिए यो गतिविधिको उपलब्धि के? कृषि उत्पादन खेतमै कुहिन बाध्य छन्। मुलुकको अर्थतन्त्र आयातमुखी छ। 11% युवा पुस्ता बेरोजगार छन्। रोजगार पाएकाहरू विदेशी भूमिमा छन्। इतिहासकै सर्वशक्तिमान सरकार यसरी कुनै एउटा संक्रमणको जोखिम न्यूनीकरणमा सुस्त गतिमा चल्दा समृद्धिको सपनामा गाँसिएको अर्थतन्त्रले सही बाटो समात्नेमा आशावादी कदापि हुन सकिँदैन। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। मन्त्री परिषदले पास गरेका 2 अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गर्नुभएको छ। संवैधानिक परिषद सम्बन्धी कानून र राजनीतिक दल सम्बन्धी कानूनलाई संशोधन गर्ने अध्यादेश जारी भएका हुन्। राष्ट्रपति कार्यालयका प्रवक्ता केशव प्रसाद घिमिरेले विज्ञप्ति जारी गर्दै राष्ट्रपतिबाट संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 र राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 जारी भएको जानकारी दिनुभएको हो। यसैबीच सरकारले ल्याएका 2वटा अध्यादेशका विषयमा प्रमुख प्रतिपक्षी दल लगायतले विरोध गरिरहेका बेला सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा छलफल भएको छ। आज साँझ बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको नेकपाको सचिवालय बैठकमा सो विषयमा छलफल भएको हो। बैठकले गरेका निर्णयबारे जानकारी दिँदै नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ प्रधानमन्त्रीले सरकारको तर्फबाट यो अध्यादेशका बारेमा आफ्नो विषय प्रस्तुत गर्नुभयो भने सचिवालयका सबै कमरेडरले यो विषयमा गम्भीरतापूर्वक आफ्ना विचारहरू प्रस्तुत गर्नुभएको छ। यो विषयलाई अत्यन्तै महत्त्वका साथ सबै पक्षबाट हेरेर छलफल बहस भएको छ र अहिले विभिन्न कोणबाट यसबारेमा छलफल भइरहेकै बेलामा राष्ट्रपतिज्यूबाट यो अध्यादेश जारी भइसकेको समेत सूचना प्राप्त भइसकेको अवस्थामा यसबारेमा भएको छलफल स्वाभाविक रूपमा अहिले त्यतिखेरको छलफलले नयाँ केही गर्ने स्थिति पनि रहेन र यो छलफल आफूलाई लागेका कोणबाट विभिन्न ढङ्गले विषयवस्तुहरू प्रस्तुत गर्ने, गम्भीरतापूर्वक राख्ने कुरा भयो र यस प्रकारका विषयहरू पार्टीमा छलफल गर्ने, सल्लाह गर्ने, राष्ट्रिय महत्त्वका विषयलाई आवश्यकता अनुसार गम्भीर विचारबाट निर्णय गर्नु उपयुक्त हुन्छ भन्ने निष्कर्ष पार्टीले निकालेको छ र यस प्रकारका विषयहरूमा छलफल फेरि पनि हुँदै जान सक्छ। जहाँसम्म पार्टीभित्र आन्तरिक छलफल हो यस्ता विषयमा हुनुपर्छ र यस प्रकारका विषयहरूमा राष्ट्रिय महत्त्वका विषयहरूमा पार्टीमा विधिसम्म छलफल गर्नु उपयुक्त हुन्छ भन्ने निष्कर्षलाई उहाँले पनि अगाडि सार्नुभयो। यसैबीच नेकपाको सचिवालय बैठकपछि प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुग्नु भएको छ। अहिले राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओली बीच छलफल जारी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। मुलुकका 4 सुरक्षाका निकायका प्रमुखहरू बीच कोरोना भाइरस रोकथाम र नियन्त्रण तथा समसामयिक घटना सुरक्षाबारे सैनिक मुख्यालय जंगी अड्डामा आज साँझ छलफल भएको छ। नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा, नेपाल प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ग्यावाली, सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश अधिकारी बीच छलफल भएको हो। एक सुरक्षा निकाय प्रमुखले कान्तिपुरलाई दिएको जानकारी अनुसार बैठकमा कोरोना भाइरस रोकथाममा सरकारसँगै सुरक्षा निकायले खेलेको भूमिका, समन्वयको पक्ष र भविष्यमा कसरी प्रभावकारी रूपमा अघि बढ्न सकिन्छ भन्ने बारेमा छलफल भएको थियो। सबै सुरक्षा निकायका प्रमुखले आफ्नो संगठनले गरेका कामको जानकारी पनि दिएका थिए। हालै
बढुवा भएका 10 जना डीआईजीको गृह मन्त्रालयले पदस्थापन गरेको छ। गृह मन्त्री रामबहादुर थापाले मन्त्री स्तरीय निर्णयबाट रिक्त रहेका डीआईजीको दरबन्दीमा 10 जनालाई पदस्थापन गर्नुभएको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा सहकुल बहादुर थापालाई पदस्थापन गरिएको छ। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रहरी महाशाखामा अरुण कुमार बेसीलाई लगिएको छ। प्रदेश 1 मा ईश्वर बाबु कार्की, प्रदेश 2 मा धीरज प्रताप सिंह, बागमती प्रदेशमा बसन्त कुमार लामा, गण्डकी प्रदेशमा घनश्याम अर्याल, प्रदेश 5 मा रविन्द्र बहादुर धानुक, कर्णाली प्रदेशमा बसन्त कुमार पन्त र सुदूरपश्चिम प्रदेशमा उत्तम राज सुवेदीको पदस्थापन गरिएको हो। प्रहरी प्रशिक्षण प्रतिष्ठानमा प्रकाश जंग कार्कीलाई पदस्थापन गरिएको छ। त्यस्तै 2 नम्बर प्रदेशका डीआईजी प्रधुम्न कुमार कार्कीलाई विशेष ब्युरो, सीआईबीमा कार्यरत नीरज बहादुर शाहीलाई प्रहरी महानिरीक्षकको सचिवालय र सूर्य उपाध्यायलाई प्रशासन विभागमा सरुवा गरिएको छ। हालै बढुवा भएका डीआईजीको पदस्थापन सम्बन्धी निर्णय गृह मन्त्रालयले आज साँझ प्रहरी प्रधान कार्यालयलाई पठाएको हो। अर्थात् केन्द्रीय महासंघ नेपालले लकडाउनका समयमा विभिन्न शहरमा अल्पत्र परेका नागरिकलाई गन्तव्यमा पुर्याउन तयार भएको जनाएको छ। महासंघका अध्यक्ष होमप्रसाद अधिकारीद्वारा जारी विज्ञप्तिमा व्यवसायलाई अनुमति दिए काठमाडौँ लगायतका विभिन्न शहरमा रहेका नागरिकलाई घरसम्म पुर्याउने उल्लेख गरिएको छ। अध्यक्ष अधिकारीले राजमार्गमा दिनौं हजारौं मजदुर पैदल हिँडिरहेकाले गन्तव्यमा पुर्याउन सवारी पास र आवश्यक सुविधा उपलब्ध गराई सरकारलाई सहयोग गर्न तयार रहेको उल्लेख गर्नुभयो। अब केही समाचार छोटकरीमा। नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलले कोरोना संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोष 3 लाख बढी सहयोग गरेको छ। संसदीय दलले 22 सांसदको तर्फबाट 3,12,040 रुपैयाँ मुख्यमन्त्री डोरमणि पौड्याललाई हस्तान्तरण गरेको हो। वीरगञ्ज महानगरपालिकाले मापदण्ड विपरीत त्यहाँको एक निजी अस्पतालसँग स्थायी कोरोना अस्पताल बनाउन सम्झौता गरेको छ। कम्तीमा 50 शैय्या क्षमताको अस्पतालसँग प्रस्ताव मागेको महानगरपालिकाले 25 शैय्या भएको गण्डकी अस्पतालसँग सम्झौता गरेको हो। भारतको नानपारा स्थित क्वारेन्टिनमा रहेका 45 नेपालीले उद्धारका लागि आग्रह गरेका छन्। प्रदेश 5 कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाबाट रोजगारी गरी फर्कने क्रममा लकडाउनमा परेका नेपालीले तत्काल उद्धार गरी स्वदेश फर्काइदिन आग्रह गरेका हुन्। नेपाल आयल निगमले अनुमति दिएर पनि लामो समय उद्योग सञ्चालन नगर्ने धादिङका 9 वटा ग्यास उद्योगको अनुमति पत्र खारेज गरिएको छ। निगमले विभिन्न समयमा अनुमति पत्र दिएर निर्माणको प्रक्रिया नै सुरु नगरी ग्यास बोर्डिङमा ढिलाइ गर्ने र एउटै कम्पाउन्डमा 3 वटा उद्योग सञ्चालन गरेको पाइएका उद्योगको अनुमति पत्र खारेज गरेको हो। र लकडाउनका कारण अलपत्र परेका 110 रुसी नागरिक आज चार्टर उडानबाट स्वदेश फर्किएका छन्। रोयल फ्लाइटको चार्टर विमानले 1:15 बजे काठमाडौँबाट उनीहरूलाई लिएर फर्किएको हो। कान्तिपुर डायरीमा अब चितवन डायरीको पालो। चितवन डायरीबाट रमेश कुमार पौडेलको नमस्कार। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट बच्ने अनेक उपायमध्ये एक मुख्य उपाय साबुन पानीले नियमित हात धुनु हो। तर चितवनको विकट पहाडी क्षेत्रमा बस्ने आदिवासी समुदाय चेपाङहरूको बस्तीमा पिउने पानीको समेत अभाव छ। राप्ती नगरपालिका 13 श्यामराङका उनीहरूलाई हात धुने पानी कहाँबाट जुटाउने भन्ने फिरलो छ। एक गाग्री खानेपानी भर्न घण्टौं पालो कुर्नुपर्ने बाध्यता छ। स्थानीय दुङबाङ आधारभूत विद्यालयका प्रधानाध्यापक अतिबल चेपाङले एक गाग्रो पानी भर्न 3 घण्टासम्म पालो कुर्नुपर्ने बाध्यता रहेको बताउनुभयो। गाउँमा पानीको समस्या वर्षौंदेखि नै कायम छ। गर्मीसँगै सर्पदंशका बिरामी बढ्न थालेका छन्। भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले चैत महिनामा सर्पदंशका 11 जना बिरामी उपचारका लागि आएको जानकारी दिनुभयो। सर्पले टोकेका बिरामीको चितवनमा भरतपुर अस्पतालमा मात्रै उपचार हुन्छ। गर्मी बढेसँगै सर्पको टोकाइबाट बच्न सजग हुनुपर्ने चिकित्सकहरू बताउँछन्। सर्प र सर्पदंशका विषयमा अध्ययन अनुसन्धानमा संलग्न देवप्रसाद पाण्डे विषालु सर्पले टोकेको व्यक्तिले छिट्टै उपचार नपाए उसको ज्यानै जाने बताउनुहुन्छ। अहिले लकडाउनका कारण सवारी साधन ठप्प भएको हुँदा सर्पले टोके तत्काल उपचार पाउन सकिने अवस्था नभएको भन्दै चिकित्सकले सर्पको टोकाइबाट बच्न सबैलाई सजग भएर हिँडडुल गर्न आग्रह गरेका छन्। चितवनको एक सहकारीले स्थानीयलाई सित्तैमा धान कुट्ने सुविधा दिएको छ। धान कुटेपछि निस्कने मसिनो ढुटो नलागे प्रति किलो धान बराबर उल्टै 1 रुपैयाँ फिर्ता पाउने व्यवस्था पनि सहकारीले गरेको छ। विक्रमसम्म 2059 सालमा स्थापना भएको भरतपुर महानगरपालिका 24 मा पर्ने शुक्रनगरको केरुङ्गा ताजा तरकारी तथा फलफुल उत्पादक सहकारीले 4 महिना अघि कुटानी पिसानी मिल सञ्चालन गरेको छ। सित्तैमा धान कुट्नुका साथै तेल पेल्दा र गहुँ मकै पिस्दा अन्यत्र भन्दा सस्तो भाडा लिने गरेको सहकारीका अध्यक्ष जनक राजपुरीले बताउनुभयो। स्थानीयहरू कुटानी पिसानी गर्दा भारी बगेर मिलसम्म जानुपर्ने समस्या हल भएको छ। स्थानीयहरू निश्चिन्त भएर खेती र आफ्नो अन्य काममा नै व्यस्त हुन् भन्ने उद्देश्यले सहकारीले सुविधा दिएको अध्यक्ष पुरीले बताउनुभयो।
हवस् त चितवन डायरी आजलाई यति नै। रमेश कुमार पौडेल बिदा हुन्छु। धन्यवाद। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। लकडाउन सुरु हुनु अघिको महिना रेमिटेन्स आयमा वृद्धि देखिएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको दोस्रो चौमासिकको आर्थिक अवस्था सम्बन्धी विवरण अनुसार फागुनसम्म 1.8% रेमिटेन्स बढेको हो। फागुनसम्म कुल 5 खर्ब 92 अर्ब 42 करोड रुपियाँ रेमिटेन्स मुलुक भित्रिएको राष्ट्र बैंकले जनाएको छ। आर्थिक वर्ष 2076-77 को 8 महिनामा कुल वस्तु निर्यात 22.3% वृद्धि भई 74 अर्ब 91 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यात 15.6% वृद्धि भएको थियो। यस्तै 9 खर्ब 24 अर्ब 24 करोड रुपियाँ बराबरको आयात भएको छ, जुन अघिल्लो वर्षको तुलनामा 2.6% न्यून हो। राष्ट्र बैंकको अनुसार मूल्य वृद्धि भने अस्वाभाविक रूपमा बढेको छ। अघिल्लो फागुनमा 4.2% रहेको मूल्य वृद्धि यो पटक सोही अवधिमा 6.7% वृद्धि भएको छ। यस्तै फागुनमा शोधनान्तर बचत 37 अर्ब 84 करोड रुपियाँ देखिएको छ भने चालू खाता घाटा भने 1 खर्ब 24 अर्ब 93 करोड रहेको छ। सेवा आयतर्फ 5 अर्ब 12 करोड रुपियाँ घाटा देखिएको छ। कोरोनाका कारण धराशयी भएको पर्यटन क्षेत्रलाई उकास्न सरकारले वार्षिक 1 महिना पर्यटन बिदा दिने योजना बनाएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कोरोना संक्रमण रोकिएपछि आन्तरिक पर्यटक मार्फत पर्यटन क्षेत्र बचाउन 1 महिना बिदा दिने गरी योजना बनाइएको जानकारी दिनुभएको छ। नेपाल आर्थिक पत्रकार समाज संयोजनले कोरोना महामारीले पर्यटन क्षेत्रमा पारेको असर र आगामी बाटो विषयको भिडियो अन्तर्क्रियामा मन्त्री भट्टराईले पर्यटनको पुनर्स्थापनामा सरकार र निजी क्षेत्र मिलेर अगाडि बढ्ने बताउनु भएको छ। महामारीको वर्तमान अवस्थाका कारण तत्काल बाह्य पर्यटक आउने सम्भावना कम भएकाले पनि नेपालको पर्यटन क्षेत्र जीवन्त बनाउन आन्तरिक पर्यटकलाई बढावा दिने रणनीति सरकारको रहेको उहाँको भनाइ छ। उहाँले पर्यटन क्षेत्रको वित्तीय सङ्कट समाधानका लागि अर्थ मन्त्रालयसँग छलफल गरेको जानकारी दिँदै मन्त्री भट्टराईले होटल लगायतका क्षेत्रमा कार्यरत जनशक्तिलाई वैकल्पिक काममा लगाउन सरकारले गृह कार्य गरिरहेको समेत बताउनुभयो। यसैबीच कोरोना भाइरसको संक्रमणका कारण परेको असरबाट पर्यटन क्षेत्रमा करिब 1 खर्ब 60 अर्ब क्षति हुने अनुमान गरिएको नेपाल पर्यटन बोर्डका पूर्व कार्यकारी अधिकृत दीपक राज जोशीले बताउनुभयो। यस्तै पर्यटन क्षेत्रका 13 लाख जनशक्ति समेत प्रभावित भएको उहाँले बताउनुभयो। सरकारले सन् 2022 सम्मको गुरु योजना बनाएर पर्यटन क्षेत्रको पुनरुत्थान गर्न आवश्यक रहेको बताउँदै उहाँले मन्त्रालयले नीतिगत परिवर्तन गरेर नयाँ संयन्त्र बनाउन आवश्यक रहेको औल्याउनुभयो। सरकार र निजी क्षेत्रको सहकार्यमा 2020 मा पर्यटन उद्योगलाई बचाउने, 21 मा पुनरुत्थान गर्ने र 2022 मा पूर्ण रूपमा पर्यटकीय गतिविधि विस्तार गर्ने रणनीति लिनुपर्ने उहाँको धारणा थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मुम्बईमा 53 पत्रकारलाई कोरोना संक्रमण भएको पुष्टि भएको छ। आज 167 पत्रकारमा गरेको परीक्षणका क्रममा 53 जनालाई कोरोना भाइरस संक्रमणको पुष्टि भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। उनीहरू विभिन्न सञ्चार माध्यमका रिपोर्टर, क्यामेराम्यान तथा फोटो पत्रकारहरू रहेको बताइएको छ। भारतमा हालसम्म 17,615 जनामा कोरोना देखिएको छ। तीमध्ये 2,854 निको भएका छन्। कोरोनाबाट भारतमा मृत्यु हुनेको संख्या 559 पुगेको छ। धेरैले पत्रकारले आफ्नो ज्यानको बाजी लगाएर कोरोनाबारे आम नागरिकलाई सुसूचित गराएको भन्दै प्रशंसा र शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। पत्रकारहरू कोरोना संक्रमित भएपछि पूर्व क्रिकेटर एवं लोक सेवा सदस्य गौतम गम्भीरले स्वास्थ्य लाभको कामना समेत गरेका छन्। न्यूजील्यान्डले कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्नका लागि लगाएको लकडाउन खुकुलो पार्ने निर्णय गरेको छ। प्रधानमन्त्री जेसिन्था आर्डेनले आज लकडाउन खुकुलो पार्ने निर्णय भएको जानकारी गराउनु भएको हो। न्यूजील्यान्डले करिब 1 महिना अघि भाइरस संक्रमण नियन्त्रणका लागि देशकै उच्च लेभल 4 अन्तर्गतको लकडाउन लगाएको थियो। तर भाइरस संक्रमण कम हुँदै गएपछि लकडाउनलाई केही खुकुलो पार्दै 1 सातापछि लेभल 3 मा झार्ने निर्णय गरिएको प्रधानमन्त्रीले आर्डेनले पत्रकार सम्मेलनमा जानकारी दिनुभएको हो। लकडाउनलाई खुकुलो पारेसँगै कक्षा 10 सम्म विद्यालय खोल्ने भएका छन् भने पार्क तथा सामुद्रिक किनार कसरतका लागि पनि खुला हुने बताइएको छ। यस्तै भाइरसबाट सुरक्षित राखेर उत्पादन लगायतका कल कारखाना पनि खुला हुने र रेस्टुरेन्ट लगायतका व्यवसाय टेक अवेका रूपमा खोल्न पाइने जनाइएको छ।
अखिल नेपाल फुटबल संघ एन्फाले लकडाउनका बेला खेलाडी रेफ्री र अन्य खेल अधिकारीलाई कुनै असुविधा नहोस् भनेर उनीहरूको तलब भुक्तान गरिदिएको छ। एन्फाले राष्ट्रिय खेलाडी रेफ्री र प्रशिक्षकलाई मासिक तलब र भत्ता उपलब्ध गराउँदै आएको छ। खेलाडीहरूको बाँकी रकमको तलब र अन्यको पनि भत्ता बाहेकको मासिक तलब भुक्तान गरिएको अध्यक्ष कर्मा छिरिङ शेर्पाले जानकारी दिनुभएको छ। साथै खेलाडी र अन्य खेल पदाधिकारीहरूलाई कुनै समस्या भएमा एन्फामा सम्पर्क गर्नका लागि आग्रह समेत गरिएको शेर्पाले जानकारी दिनुभयो। भिडियो कन्फरेन्स मार्फत र टेलिफोनबाट पनि खेलाडीको समस्या बुझ्ने काम भइरहेको पनि उहाँले बताउनुभयो। क्लब बार्सिलोनाका मिडफिल्डर इवान राकिटिकले कोरोना भाइरसको कारण ला लिगाको सिजन पूरा हुन नसके आफ्नो क्लबलाई च्याम्पियन मान्नुपर्ने बताएका छन्। कोरोनाको कारण लिग स्थगित रहँदासम्म क्लब शीर्ष स्थानमा रहेको कारण बार्सिलोना च्याम्पियन हुनुपर्ने राकिटिकको दाबी छ। क्रोएसियाका अट्याकिङ मिडफिल्डर राकिटिकले आफूहरू पुनः खेल्न चाहने र लिग जित्ने योजनामा भए पनि बिना खेल सिजनको अन्त्य हुने अवस्थामा आफूहरू च्याम्पियन हुनुपर्ने तर्क गरे। साथै उनले आफू बार्सिलोनामा नै खुसी रहेको र अहिले नै क्लब छोड्ने कुनै पनि योजना नरहेको पनि सुनाएका छन्। कोरोनाको महामारीको कारण स्पेनिस ला लिगा अनिश्चितकालका लागि स्थगित छ। लिग स्थगित हुनु अघि शीर्ष स्थानमा रहेको बार्सिलोना रियल मड्रिड भन्दा मात्र 2 अङ्कले अघि छ। बार्सिलोनाले 27 खेलमा 58 अङ्क जोडेको छ। रियलको 56 अङ्क रहेको छ। हवस् त यो सँगै आजका हाम्रा कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिन लिएर उपस्थित हुनेछौँ। तबसम्मलाई साथी सन्तोष र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।